आधुनिक नेपालका निर्माणकर्ता राजा पृथ्वीनारायण शाहले त्यो बेला नै चिनेका दक्षिणको छिमेकी अलि चतुर छ सावधान रहनु भन्ने दिव्य उपदेशको वाक्यांशले इन्डियन तुच्छ चरित्र सदिउबाट के कस्तो थियो झल्काउँछ। हुन त त्यो वाक्य इस्ट इन्डिया कम्पनीलाई भनिएको होला, तर त्यही कम्पनीको गुलाम इन्डियाको लागि पनि सो कुरा लागू हुन जान्छ। मालिकले जे दिमागमा भरिदियो त्यही नै त दासले गर्ने हो। अहिलेका हाम्रा नेता जस्तै इन्डियाको घटियापन्थी वा चातुर्यबारे धर्मको खोलबाट चलिएको प्रपञ्च बुझौँ। इन्डियाको भाजपा अखण्ड भारतको मुद्दा लिएर अघि बढ्दैछ, जसको उद्देश्य नेपाली भूमिलाई इन्डियामा गाभ्नु हो र हरेक इन्डियन चुनावमा नेपालमा रहेको मुक्तिनाथदेखि पशुपतिनाथसम्म इन्डिया भूमि भन्ने प्रतिबद्धता दिएर इन्डियन हिन्दुत्वहरूको भोट लिने गरेको खुलासा हाम्रा दिल्लीमा बसोबास गर्ने साथीले पनि गरेका थिए। भाजपाको पितृ सङ्गठन आरएसएस हो। आरएसएस भनेको पश्चिमाकै गोटी हो। इन्डियामा हिन्दुवादी सङ्गठनको रूपमा स्थापित आरएसएस अङ्ग्रेजहरूले नै सन् 1925 स्थापना गरेको सङ्गठन हो। आरएसएस धार्मिक सङ्गठन नभई लन्डन स्थित रोयल सेक्रेट सर्भिस आरएसएसद्वारा सञ्चालित आइएनजिओ हो। आरएसएसले धर्ममा लगानी गरी धार्मिक सङ्गठनहरू मार्फत धार्मिक र जातीय दङ्गाहरू भड्काउँछ। मुख्यत अङ्ग्रेजले 1906 मुस्लिम लिग खेलाएपछि हिन्दू मुस्लिम किप्ता काट गरी इन्डियामा फुटाउ र राजगरको नयाँ बिउको रूपमा यसको बीजारोपण गरिएको थियो। यसको काम मुसलमानसँग दङ्गा फसाद सिर्जना गर्ने र अङ्ग्रेजको आज्ञा शिरोधार गर्ने हो। आरएसएसको पहिलो प्रमुख हेगदेकरले आत्मकथामा बताएअनुसार गान्धीले जब अङ्ग्रेज विरुद्धको प्रदर्शनी दाण्डी मार्च पदयात्राको आयोजना गरे, हेगदेकरले सो अङ्ग्रेज विरोधी पदयात्रामा आरएसएसले सहभागी नजनाउने सन्देश हरेक सदस्यलाई पठाएको पनि उल्लेख गरेका छन्। 1940 अङ्ग्रेज इन्डिया छोड सत्याग्रह निकै आक्रामक र बृहद बन्दै गएको थियो। इस्ट इन्डिया कम्पनीको गृह विभागको ऐतिहासिक दस्तावेज अनुसार आरआरएसका शीर्ष नेतासँग इस्ट इन्डिया कम्पनीको गृह सचिवालयमा बैठक भएको थियो, जसमा आरएसएसका सदस्यलाई अङ्ग्रेज प्रहरीको सहयोगीको रूपमा परिचालन गर्ने सहमति भएको थियो। यस्तै इन्डियन इतिहासको अन्य अङ्ग्रेज विरोधी आन्दोलनमा आरएसएस अङ्ग्रेजको दास नै रहेको खुल्न आएको छ। यहाँबाट प्रष्ट हुन्छ, आरएसएस हिन्दू हिन्दुत्वको आडमा मुसलमानसँग झगडा गर्ने, इन्डियामा रडाको मचाउने, तर इसाईको फैलावटबारे केही नबोल्ने एवं भविष्यमा अस्थिरता निम्त्याउने प्रयोजनको लागि खोलिएको संस्था हो। करिब एक दर्जन पार्टी पनि खोलेको छ। नेपालको धार्मिक मनोविज्ञानलाई कुनै दिन हतियार बनाउनु पर्छ भनेर यो रणनीति अप्नाइएको छ। कति नेपालीमा यो मनोविज्ञान सिर्जना भएको पनि देख्न सकिन्छ। बरु इन्डियाले बचाइदियोस् तर हिन्दू धर्म बचोस्, आरएसएस जस्तै संस्था नेपालमा खुलोस् भन्ने विचार व्यक्त हुन थालेका छन्। यो इन्डियनहरूको सफलताको द्योतक हो। आरएसएस मुसलमानहरूलाई गाली गर्ने तर क्रिस्टियन गतिविधिबारे नबोल्ने गरी चलाइएको छ। इन्डियामा हुने हिन्दू मुसलमानको दङ्गा झगडाको प्रतिकार विरोध गर्न यसका कार्यकर्ता खटाइएका छन्, तर नेपालमा भइरहेको इसाईकरणको मुद्दामा खासै चासो दिएको पाइन्न। त्यस्तै इन्डियामा गजबा ए हिन्दको लागि पनि पश्चिमाले मुसलमान पालेको छ। यिनीहरू हिन्दू र मुसलमान अयोध्या गुजरात काण्ड गर्ने गर्छन्, तर चर्चमा कहिले केही गर्ने आँट आउन्न। नेपालमा पनि सोही डिजाइन चल्दैछ। हिंसा दङ्गाको लागि लडाकु दस्ताको सङ्गठन पनि निर्माण भएका छन्। बेला बेला सडकमा परेड खेलेर इन्डियालाई आफ्नो गतिविधिबारे जानकारी दिने र हड्डी लुस्ने काम पनि भइरहेका छन्। नेपालमा धेरै अघिबाट सहिष्णुताको साथ जिहादी चिन्तनलाई जितेर सर्वैकत्तु भाव अपनाएर नेपाली मुसलमान नेपालको मूल धर्मावलम्बीहरूसँग मिलेर रहँदै आएका छन्। तर मिलनसार हुन नदिन एवं इस्लामको गलत प्रायोजन गर्न इन्डिया पाकिस्तान र पाकिस्तान बङ्गलादेश छुट्टिँदा हजारौँको सङ्ख्यामा छोटा पाकिस्तानको लक्ष्यसहित मुसलमान घुसाइएको छ। तिनीहरूको प्रयोग गरेर नेपालमा हिन्दू मुसलमान दङ्गा गराउने डिजाइन अन्तर्गत इन्डियाले हिन्दू सङ्गठनमा पनि लगानी गर्ने शाखा विस्तार गर्ने गरेको छ। नेपालमा धेरै अघिबाट सहिष्णुताको साथ जियादी चिन्तनलाई जितेर सर्वैकत्तु भाव अप्नाएर नेपाली मुसलमान नेपालको मूल धर्मावलम्बीहरूसँग मिलेर रहँदै आएका छन्। तर मिलनसार हुन नदिन एवं इस्लामको गलत प्रायोजन गर्न इन्डिया पाकिस्तान र पाकिस्तान बङ्गलादेश छुट्टिँदा हजारौँको सङ्ख्यामा छोटा पाकिस्तानको लक्ष्यसहित मुसलमान घुसाइएको छ। तिनीहरूको प्रयोग गरेर नेपालमा हिन्दू मुसलमान दङ्गा गराउने डिजाइन अन्तर्गत इन्डियाले हिन्दू सङ्गठनमा पनि लगानी गर्ने शाखा विस्तार गर्ने गरेको छ। अब छिट्टै दुर्घटना निम्त्याउने छन् भनेर पत्र पत्रिकादेखि इन्डियन टिभी मिडियामा फुक्न लगायो।
इन्डियामा लकडाउन चल्दा चल्दै लखनऊ दिल्लीबाट पैदल दर्जनौँको संख्यामा नेपालसम्म आउँदा तिनको गुप्तचरले देखेन, तर नेपालको मस्जिदभित्र गएको तब्लिकी जमातको कार्यक्रममा कोरोना निर्माण गरेर इन्डियाले बोकेर इन्डिया लैजान लागेको उसको गुप्तचर संस्थाले देख्छ। यसले त्यो सबै प्रोपोगान्डा नियोजित भ्रम निर्माण गर्ने खालको हो भन्ने कुरा प्रष्ट हुन्छ। त्यस बेलासम्म नेपालमा कोरोना भन्ने नक्कली रोग देखिएको पनि थिएन। टेस्ट गर्दा समेत इन्डियाबाट आएका मुसलमानमा त्यो देखियो र उनीहरूकै कारणले नेपालमा कोरोना फैलियो भन्ने आधार पनि त्यस घटनाले दिन्छ। त्यस प्रोपोगान्डाको भित्री नियत नेपालमा हिन्दू मुसलमान दङ्गा युद्ध निम्त्याउने हो। मोदीले गुजरातमा गराएको दङ्गा जस्तै तराई अस्थिर बनाउने नियत छ। उपेन्द्र महन्त राजेन्द्र आदिलाई प्रयोग गरेर तराईमा गाडी जलाउने, मान्छे मार्ने, बन्द हडताल गर्ने गरेर एउटा फ्रोम नामको एनजिओलाई पार्टी बनाएर अहिले देशको तेस्रो ठुलो पार्टीको रूपमा स्थापित गराइएको छ। फ्रोम जस्तै हिन्दूवादी आवरणमा इन्डियन प्रायोजनको लागि संस्थाहरू छन्। अब फेरि झडप दङ्गा गरेर फ्रोमकै शैलीमा धर्मको आडमा पार्टी खुल्नेछन्, जसको लगानी नीति शैली इन्डियाबाट नियोजित हुनेछ। फाल्गुन 17, 2077 इन्डियाको अयोध्याबाट नेपाली मूलका मोहम्मद सलिम नामका व्यक्ति पक्राउ परेको भन्दै इन्डियाले फेरि झुटो समाचार पनि प्रकाशन गरेको छ। यसले पनि यो जनगणनापछि केही प्रपञ्च सक्रिय गर्ने गन्ध देखिन्छ। फाल्गुन 9, 2077 आरएसएस प्रमुख मोहन भागवतले इन्डियन इतिहास नयाँ ढङ्गबाट लेख्नुपर्ने कुरा व्यक्त गरेका छन्। अहिलेसम्मको इतिहास पुरातात्विक प्रमाणलाई आधार बनाएर लेखिएका छन्, तर इतिहास लेखनलाई पुराण रामायण र महाभारतमा आधारित बनाउनुपर्ने कुराको उठान भएको छ। गुरु शिष्य परम्परामा चल्ने यो इन्डियन संस्थाको राजनीतिक पार्टी पनि छ, जसले अहिले इन्डियामा सरकार चलाउँदैछ। मोहन भागवतले बोलेपछि भाजपाको कार्यनीति त्यही बन्छ, अर्थात् अब मोदीले इतिहास लेखनको काम अगाडि बढाउनेछन्। अब चर्चा गरौँ अखण्ड भारत। अखण्ड भारत भनेको के हो यसको बारेमा सबैले जानकारी लिउँ। अखण्ड भारत भनेको 1947 इन्डिया ब्रिटिस शासनबाट स्वतन्त्र भए लगत्तै गान्धी, नेहरू र राहुल सानकृत्यायन मन्सुरीको होटेलमा 3 दिनसम्म गोप्य रूपमा हिमालयदेखि समुद्रसम्म नै अखण्ड भारत थियो भनी आपसका स्वतन्त्र देशहरूको इतिहास मेटाउने षड्यन्त्र हो। राजा महेन्द्रको राज्याभिषेक पश्चात महेन्द्र इन्डिया भ्रमणमा जाँदा नेहरूले नेपाल र इन्डियाको संस्कार एकै छन्, त्यसैले एकै देश बनाउनुपर्छ भनेर राजा सामु प्रस्ताव राखे। राजा महेन्द्रले पनि हुन्छ भने, त्यसो भए लाल किल्लामा आजै त्रिकोणात्मक चन्द्र सूर्य झन्डा फहराइदिउँ भनिदिए। नेहरू केही बोल्न सकेनन्। विक्रम सम्वत 2012 नेपालले राष्ट्रसङ्घको सदस्यता पाएको थियो। त्यसबेला राष्ट्रगुरु योगी नरहरिनाथले सङ्कलन गरेको प्राचीन दस्तावेजले नै नेपाल एक मौलिक देश रहेको, इन्डियाको प्रान्त कहिल्यै नरहेको पुष्टि गर्यो। तर पनि इन्डियाले रसिया मार्फत नेपाललाई राष्ट्रसङ्घको सदस्यता रोक्न भिटो लगाउन राजी गराएको थियो। अनि विक्रम सम्वत 2015 योगीजी बस्दै आएको मृगस्थली आश्रममा इन्डियाका दलाल प्रयोग गरेर नेपाल प्रहरीद्वारा आगो लगाइएको थियो। सेन्टर फर नेपाल एन्ड एसियन स्टडिजका कार्यकारी निर्देशक मृगेन्द्र बहादुर कार्कीका अनुसार इन्डियाले राजा वीरेन्द्रसँग पनि अखण्ड भारतको चर्चा गर्दा नेपाल भारतवर्षमा नभई हिमत्तो खण्डमा पर्ने उत्तर वीरेन्द्रले सुनाइदिएका थिए। राजा वीरेन्द्रले अस्वीकार गरिसकेको अवधारणामा टेकेर अमित शाहले किन गरे नेपालमा भाजपाको सरकार बनाउने भ्रामक दावी। वीरेन्द्रले हिमत्तो खण्डको विरासत उल्लेख गरेपछि सिंहदरबारमा आगो लागेको थियो, जसमा योगी नरहरिनाथले सङ्कलन गरेका हजारौँ ऐतिहासिक दस्तावेज जलेका थिए। इन्डियाले नेपालको इतिहास गुमनाम पार्न धेरै हदसम्म सफल भइसकेको छ। नेपाली राजसंस्थाले इन्डियाको एकलौटी र अधीनस्थ नेपाललाई हुन नदिने भएकाले नै नेपालबाट राजसंस्था हटाइयो, तर यसको लागि पश्चिमाले लगानी गरेकाले हिन्दू राष्ट्रको पहिचान पनि गुम्यो। जनरल बक्सीले अन्तर्वार्तामा नेपालबाट स्वतन्त्र हिन्दू राष्ट्र डिस्ट्रेस ध्वस्त गर्न माओवादीलाई पालेको तालिमदेखि हतियार दिएको भन्ने अभिव्यक्तिले पनि यो कुरा पुष्टि गर्छ। यी सबै चलखेल पश्चात अब फेरि अखण्ड भारतको लागि नेपालमा हिन्दुत्वको मुद्दा अगाडि सारिनेछ। फागुन 2, 2077 इन्डियाको त्रिपुरा राज्यका मुख्यमन्त्री विप्लव देवले केही वर्ष अगाडि गृहमन्त्री अमित शाहले नेपाल र श्रीलङ्कामा भारतीय जनता पार्टी भाजपाको सरकार गठन गर्ने योजना बनाएको स्मरण गर्दै मन्तव्य दिएका थिए।